भिडमा पुरा दाउरा पोचेर पोचिनु पर्छ यार। ओ माय गॉड, टाटा ल जानु है। दाउरा खाँदै जस्तो खाँदै गइरहेछ क्या। हेलो गाइज, गुड मर्निंग, वेलकम टू माई न्यू ब्लग। कैसे तपाई को हाल खबर? आई होप तब सब सन्चे होगा। मैं दिल्ली में आए थे, दिल्ली आज गुड़गांव आक हिजो म यहाँ आएर से गोप्रो कि थे। गोप्रो वाला सुट भर तब देखना सकूँ। गोप्रो 11 लिखे थे, इसको मैं अनबक्सिंग करना पाए क्योंकि कैमरा छे मसंग। हिज सप में भिडियो बनाने वाले तो त्यहाँ खास होना पाएन, ते भर से अनबक्सिंग भिडियो मैं नेपाल गएर बनाउँदै छु। यो मेरे प्यान्ट हो, प्यान्ट को चेन फुटेको थियो, त्यो चेन हाल्नको लागि म मार्केट में जाँदै छु। यो चेन बनाएर म दिल्ली जानु पर्ने छ नि, त्यही भएर म अहिले मार्केट में आएर देख्न सक्नुहुन्छ। त्यो मार्केट हो, यहाँ अब चेन कानिर हाल्छन्, त्यो चेन म लगाएर फटाफट जान्छु। बिजी जो चाहिँ तपाईहरुको यो केरे गुडगाउँ 17 सेक्टर को मार्केट हो, यहाँ खोज्नु पर्ने हुन्छ कहाँ छ। म चाहिँ त्यो खोज्ने क्रम जारी छ। मार्केट चाहिँ ठुलो छ, यस्तो छ, पानी परेको छ, धुन्दो धुन्दो भएको छ, अब देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ म त्यो खोजेर चाहिँ यसलाई फटाफट बनाउनु पर्ने रहेछ। मैले जति चाहिँ नजर मारिरहेको छु, कतै पनि देखिरहेको छैन, देख्न सक्नुहुन्छ गाइज। फाइनली गाइज, मैले चाहिँ प्यान्टको चेन हाल्न चाहिँ दिइसकेँ। चेन हाल्न चाहिँ लगभग आधा घन्टा लाग्छ भनेको छ। अब आधा घन्टासम्म चाहिँ म चाय दिन्छु, नास्ता गर्छु, त्यसपछि प्यान्ट लिएर चाहिँ रुममा जान्छु। अहिलेको नजारा चाहिँ यस्तो छ, मार्केट देख्न सक्नुहुन्छ गाइज। चाय को फोका खोज्दैछु म। चाय चाहिँ यो साइडमा छ होला, सायद यो चाहिँ चाय। यो चाय चाहिँ झुरुप झुरुप पिउने हो, चुस्की। नजारा चाहिँ यस्तो छ वरिपरि, अहिले देख्न सक्नुहुन्छ गाइज। अब म फटाफट चाहिँ चाय पिउँछु। पाइन्टको चेन फुस्किएर यति कतै दिए जस्तो लाग्थ्यो। म चाय पिउनको लागि चाहिँ आएँ यो मार्केटमा, चाहिँ म पहिलोचोटि आएको छु नि त। त्यही भएर कता दिए खोज्दा खोज्दै हैरान भए। त्यो मेरो प्यान्ट मिल्दैन भने त म यो कच्चासँगै जानुपर्छ दिल्ली यार। लास्ट अन्त लास्ट बेइज्जत हुने भयो मेरो यार। खै यता हो कि यता, कता दिए यार चाहेको चुस्कीमा थाहै पाइनँ म। 10 मिनटसम्म खोज्दै गरेँ त्यो सप चाहिँ, बल्ल भेटाएर मैले चाहिँ प्यान्टमा चेन हालेर ल्याइसकेँ। एउटा चाहिँ प्यान्टमा चेन हालेको थिएँ, दुईवटा चड्डी किनेको छु। नेपालबाट किनेको चड्डी चाहिँ फाटेको थियो नि त, त्यही भएर यहाँ चाहिँ चड्डी किनेँ। चड्डी चाहिँ दुईवटा लगभग 300 पर्ने रहेछ, बहुत महँगो क्या यो इन्डियामा त। त्यही सस्तोको लागि भन्दा आएको, झन् महँगोमा परे, तर 300 ब्रान्डेड पाइन्छ नि त यहाँ। अब फटाफट म चाहिँ रुममा जान्छु। रुममा गइसकेपछि चाहिँ दिल्ली जानुपर्नेछ। सो ब्लगलाई चाहिँ कन्टिन्यू हेरेर सपोर्ट गर्नुहोला। फाइनली खाना चाहिँ हामीले खाइसक्यौँ होइन, छोरी र बुढी चाहिँ यहाँ ठिक हुँदै रेडी हुँदै। अब चाहिँ पानी परेको थियो, पानी चाहिँ अब लगभग रोकिसक्यो। अब चाहिँ हामी दिल्ली जानको लागि रेडी भयौँ, देख्न सक्नुहुन्छ। ए पानी नै दिल्ली जाँदैछौँ हामी। सो अब हामी चाहिँ जाँदैछौँ, पछाडि आमा बुढी छोरी आउँदैछौँ। पानी परेको छ, दिल्ली जानको लागि चाहिँ म ब्याग बोकेर हिँड्दैछु। छिटो आऊ, अब यो अगाडिबाट चाहिँ अटो लिएर मेट्रोमा, मेट्रोबाट चाहिँ डाइरेक्ट रुममा। ब्लगलाई चाहिँ अन्तिम समय हेर्नु होला। टाटा भन्थ्यो, टाटा ल जानु है। फाइनली हामी चाहिँ अटोमा बसिसक्यौँ, अब यहाँबाट चाहिँ मेट्रोमा जाने हो। मेट्रो आएन क्या अहिले, हामी चाहिँ अटोबाट उठिसक्यौँ। यो चाहिँ मेट्रो स्टेसन हो, गुडगाउँको M0 रोड। अब यहाँ चाहिँ टोकन काटेर चाहिँ मेट्रोमा प्रवेश गर्छौँ हामी चाहिँ। मैले चाहिँ टोकन लिइसकेँ, अब चाहिँ मेट्रोमा यसरी प्रवेश हुँदैछ। अब यहाँबाट चाहिँ माथि चाहिँ उत्यो साइडमा चाहिँ मेट्रो आउँछ। सो अब मेट्रोमा चढिसकेपछि चाहिँ दिल्ली सर हुन्छ। यो गाइस देख्न सक्नुहुन्छ, त्यो पछाडि चाहिँ पुरा लाइन छ। अब मेट्रोमा चल्ने भने यत्रो भिड छ, यो भिड चाहिँ कहिले खत्म हुँदैन यहाँतिर। यत्रो भिड छ आज चाहिँ, यो लाइन क्रस चाहिँ कति बेला गर्ने थाहै छैन क्या। के चाहिँ होला, गोबर दिन्न बाबु।
सो फाइनली हामी चाहिँ यो लिफ्टमा चढिसक्यौँ। अब माथि चाहिँ म्याट्रो देखिन्छ, यो चाहिँ बुढी, यो चाहिँ एकदमै ठुलो लाइन थियो, त्यो लाइन क्रस गरेर चाहिँ आयौँ। एक घन्टा भयो पुरै लाइनमा बसेको, म्याट्रोमा चढ्न पनि सजिलो छैन, म्याट्रो चाहिँ जाँदै छ अहिले। हामी चाहिँ म्याट्रो आउने ठाउँमा रोकिसक्यौँ। तल्लोको एरिया चाहिँ यस्तो छ, भर्खर पानी परेको थियो, त्यही भएर धुन्दो धुन्दो आएको छ, खराब मौसम काँचो लागेको छ, बुढी चाहिँ यस्तो अवस्था छ। अब चाहिँ म्याट्रो आउँदैछ पछाडिबाट, म्याट्रोमा चढ्ने हो, म्याट्रो चाहिँ आउँदैछ, देख्न सक्नुहुन्छ पछाडिबाट पहिले लाइट बल्दै आइरहेछ। अहिले म्याट्रोमा चाहिँ चढेर सर तातो हावा खाँदै जाने हो, म्याट्रोमै तातो हावा हुँदैन। फाइनली म्याट्रो आइसकेको छ, अब म चाहिँ योभित्र प्रवेश गर्छु, सिट छ कि छैन खै। यहाँ बस, यहाँ सिट छ, बस। फाइनली बुढी चाहिँ बसेको अवस्था छ। यो चाहिँ अहिले सिकन्दरपुरमा छ, हामी जाने चाहिँ राजीव चोकमा, राजीव चोकमा गएर चेन्ज गर्ने, धेरै टाढा पर्छ, लगभग एक डेढ घन्टाको सफर गर्नुपर्छ। बस्यो त्यो बाहिरको एरिया चाहिँ जाडो जाडो छ, भर्खर चाहिँ गर्मी भएको, म्याट्रोभित्र चाहिँ हिटर चढ्छ नि, त्यही भएर तात तातो हावा, बाहिरको एरिया चाहिँ यस्तो छ। फाइनली हामी चाहिँ यो के अरे राजीव चौक पुगिसकेका छौँ, यहाँबाट चाहिँ म्याट्रो चेन्ज गर्नुपर्छ नि त। सो के अरे सुभाषनगर जानको लागि चाहिँ यहाँबाट द्वारका सेक्टर 21 लागि चाहिँ म्याट्रो चेन्ज गर्नुपर्ने हुन्छ। छोरी चाहिँ सुतेको अवस्था छ, छोरीलाई चाहिँ बुढीले सुतेको अवस्था छ, भोक लागेको छ, अब हामी चाहिँ म्याट्रो चेन्ज गर्छौँ। आऊ, एरिया चाहिँ यस्तो छ, आऊ छिटो, अगाडि पछाडिको एरिया चाहिँ यस्तो छ, मान्छेहरू पुरा भिड छ यस्तो। बुढीलाई चाहिँ भोक लागेर हिँड्न नसकेको अवस्था छ गाइस, भिड चाहिँ यस्तो छ कि मेला लागे जस्तो क्या यहाँ चाहिँ। यो भिड देखेर यस्तो लाग्छ कि मेला लागेको छ यहाँ, यहाँबाट सिँढी चढ्नुपर्छ। यो म्याट्रोले चाहिँ मान्छेलाई चाहिँ पुरा दाउरा खाँदै जस्तो खाँदै गइरहेको छ क्या। हाम्रो गाउँमा जसरी भोज भतेरमा चाहिँ दाउरा खाँदै खाँदै भतेर बनाउँछौँ नि, त्यस्तै म्याट्रोले पनि मान्छेलाई दाउरा खाँदै खाँदै जस्तो मान्छे खाँदै लगेको छ, दाउरा मान्छेलाई दाउरा कोचे जस्तो कोचिन्छ है गाइस, दाउरा कोचे जस्तो कोचे जान्छ, दाउरा कोचिया कोचिने होइन त म्याट्रोमा के गर्ने, यस्तो समस्या। बाप्रे मान्छेहरू यस्तो भिड छ गाइस, जाने त हो काम, किन यस्तो भिड छ क्या आज, यहीँ मात्र भिड अन्त फेरि हुँदैन। यस्तो भिड, यस्तो भिडमा पुरा दाउरा कोचिए कोचिनुपर्छ यार। ओ माई गॉड, सुभाष नगर म्याट्रो स्टेसन पुगिसक्यौँ, म्याट्रो जाँदैछ, कोचा खोज भएर आयो दाइ दाउरा कोचाको जस्तो। आजको ब्लग चाहिँ यति नै, किनभने जाडो छ आज, क्वालिटी पनि राम्रो आएको छैन, पानी परेको छ, देख्न सक्नुहुन्छ, छोरी चाहिँ सुतेको अवस्था, अब हामी चाहिँ रुममा जान्छौँ। आजको ब्लग चाहिँ यति नै, अन्य ब्लगहरू तपाईँहरू माझ राम्रा राम्रा ब्लग ल्याउने छु, सो आजको ब्लगबाट चाहिँ बिदा हुन्छु।